नमस्कार हजुरलाई, मेरो च्यानलमा स्वागत छ। आज म कुरा गर्न गइरहेको छु कोरोना भाइरसको बारेमा। कोरोना भाइरसको हल्ला भएपछि हाम्रो नेपालमा के भइरहेको छ त्यसको बारेमा आज केही मैले सुनेको कुरा हजुरहरूमा लिएर आएको छु। यो भिडियोलाई पुरा हेरिदिनु र सुनिदिनु होला, र भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। कोरोना भाइरस जो एउटा भाइरस बिमारी जो कि चाइनाबाट अन्य देशहरूमा नि फैलिएको छ र हाम्रो नेपाल देशमा नि एउटामा संक्रमण देखिएको छ भन्ने सुनिएको थियो, र त्यो अहिले उहाँ चाहिँ अहिले स्वस्थ हुनुहुन्छ। र कोरोना भाइरस भएपछि हाम्रो देशमा के भइरहेको छ? कोरोना भाइरस फैलिने बित्तिकै हाम्रो देशमा कालो बजारी सुरु भयो। कालो बजारी भन्नाले अब कोरोना भाइरस लागेपछि मास्क र सेनिटाइजर धेरै युजमा आउन थाल्यो, जसको कारणले मान्छेहरूले त्यहीलाई लुकाएर राखेर त्यही 5-10 रुपियाँ पर्ने मास्कलाई, त्यही 50-60 रुपियाँ पर्ने सेनिटाइजरलाई उहाँहरूले 5-10 गुणा रेट त्यसको बढाइ बेच्ने गर्नुभएको छ, र त्यस्तो कालो बजारी चलेको छ। हाम्रो नेपाल एउटा यस्तो देश जसमा दुःख परेको बेलामा सबैले फाइदा उठाउँछन्, र यस्तो फाइदा उठाउनेलाई म भन्न चाहन्छु कारवाही नै गर्नुपर्छ। रवि लामिछानेजीले एउटा भिडियोमा भन्नुभएको थियो कि जुन पसलमा हजुर मास्क या सेनिटाइजर लिन जानुहुन्छ, त्यो पसलमा जाँदाखेरि आफ्नो मोबाइलको क्यामेरा या केही चिजको क्यामेरा अन गरेर जानुहोस्, र जो उहाँहरूले रेट भन्नुहुन्छ त्यो हामीलाई सेन्ड गर्नुहोस् भन्नुभएको थियो। मैले साथीहरूलाई त्यही भन्न चाहन्छु, रवि लामिछानेजीले जो भन्नुहुन्थ्यो एकदम राम्रो भन्नुभएको थियो। हामीले कालोबजारीलाई रोक्नको लागि हामीले पनि त्यही गर्नुपर्छ, किनकि यस्तो कालोबजारी हाम्रो देशमा धेरै थाहा भइरहेको छ। अहिलेको समयमा होइन, अब जहिले हाम्रो देशमा अब केही चिजको सर्टेज हुन्छ त्यही बेला मौकाको फाइदा उठाउने हाम्रो नेपाली नै छन्, र त्यस्तो कालोबजारी गर्नेकोलाई सक्दोसक्द सजाय सुनाउनु पर्ने छ, कारवाही गर्ने म एउटा अपेक्षा गर्छु। र हामी पनि त्यस्तो कालोबजारी गर्नेवालालाई कसरी हो, आजभोलि सोसियल मिडियाको जमाना छ, धेरै समय लाग्दैन त्यस्तोलाई पक्राउनको लागि। र म सबै साथीहरूलाई भन्न चाहन्छु कि कोरोना भाइरसबाट धेरै डराउनु पर्दैन, किनकि यो पनि एउटा रुघाखोकी जस्तै नै भाइरस हो जो कि एक आपसमा फैलिन सक्छ, र हामीले अब आफ्नो स्वास्थ्य खानपिनमा ध्यान राखेर आफ्नो वरिपरिको वातावरणलाई स्वच्छ राख्यौँ भने हामीले यो कोरोना भाइरसले केही पनि गर्न सक्दैन। र प्याकिङको जो खानाहरू हुन्छ त्यो पनि नखानु होला, किनकि प्याकिङको खानाबाट पनि धेरै यो संक्रमण फैलिन सक्छ। कुन ठाउँमा बनेको, कुन ठाउँमा प्याकिङ भएको हामीलाई थाहा हुँदैन, जसको कारण यो संक्रमण फैलिन सक्छ। र साथीहरू, यो कोरोना भाइरसले भन्दा नि हामी यो कोरोना भाइरसको नाम सुने जो डराएर पनि बिमार हुने सक्छौँ, र त्यस्तो डराउनु पर्दैन, किनकि हाम्रो नेपालमा त्यस्तो कोरोना भाइरसले कसैको त्यस्तो मृत्यु भएको भन्ने सुनिएको छैन, र एकजनामा देखेको छु जो कि अहिले उहाँको नि उपचार भइसकेको छ। र हामी आफै बलियो भएर नै कोरोना भाइरस जस्तो बिमारीसित लड्न सकिन्छ। हामी आफै त्योसित डराएर आफ्नै आफूलाई कमजोर गऱ्यौँ भने त्यस्तो रोगले अट्याक गर्न सक्छ, र त्यस्तो डराउनु पर्ने अवस्था छैन। र कालो बजारीलाई पनि हामीले यस्तो अवस्थामा जो कालो बजारी गर्नेले फाइदा उठाउँछन् त्यस्तो फाइदा उठाउनेलाई सक्छ कारवाही गर्ने गर्नुपर्छ, र हामीले कसरी त्यस्तालाई भाइरल गर्ने भन्ने आज भोलिको सोसियल मिडियाको जमानामा हामीले एकछिन भाइरल गर्न सकिन्छ। र म यही भन्दै भिडियोबाट हजुरसित बिदा लिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोको साथ। र जानुभन्दा पहिला सानै कुरा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। धन्यवाद।